चञ्चल मन तिमीलाई नै खोज्छ। हे गाइज वेलकम ब्याक टु आवर च्यानल होइन। आफ्टर अ लङ टाइम आज चाहिँ म तपाईँहरूलाई एउटा चाहिँ लिरिक्स एनिमेसन सिकाउँछु जसमा चाहिँ तपाईँले ब्लिङ्क इफेक्टहरू हुन्छ नि त्यो सजिलै गराउन सक्नुहुन्छ विदाउट एलाइट मोसनको युज नगरेर सजिलै त्यो कुनै पनि इफेक्टहरू नलगाएर अनि सजिलै हुन्छ। त्यसको लागि केही पनि दुःख गर्नु पर्दैन र त्यसको लागि तपाईँले चाहिँ इन्सर्ट एप चाहिन्छ। त्यसको लागि त्यसको लिङ्क म तल राखिदिन्छु र तपाईँहरूले चाहिँ यदि इन्सर्ट एप कम्प्लिटली एडिट गरेर सिक्न चाहनुहुन्छ भने यसको म एउटा हुन्छ नि लामो भिडियो होइन पुरै डिटेलमा भनिदिन्छु। त्यसको लागि तपाईँ कमेन्ट गरिदिनु होला र अलि राम्रो रेस्पोन्स आयो भने चाहिँ म यसको कम्प्लिट भिडियो दिन्छु र नेक्स्ट भिडियोहरूमा म तपाईँहरूलाई अरू एप्सहरूको बारेमा नि सिकाउँछु, राम्रो एडिट गर्न सिकाउँछु होइन। सो त्यसको लागि चाहिँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला र भिडियोलाई हेर्नु होला। आजको भिडियोमा हामी एउटा लिरिक्स एनिमेसन सिक्छौँ। सो त्यसको लागि सबैभन्दा पहिला चाहिँ यो एप ओपन गर्नु होला र तपाईँले चाहिँ एउटा ब्ल्याक हुन्छ नि इमेज डाउनलोड गर्नुपर्ने हुन्छ। गुगलमा जानु होला, ब्ल्याक इमेज सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ होइन। यहाँ म लिङ्क पनि राखिदिन्छु होइन। त्यसको लागि सबैभन्दा पहिला यहाँ आउनु होला अनि त्यसपछि यहाँ भिडियोमा क्लिक गर्नु होला होइन। इन्सर्ट एप ओपन गरेर त्यसपछि यहाँ प्लस आइकनमा न्यू भनेर छ यसमा आउनु होला होइन। यसमा यसरी तपाईँले इमेज एड गर्नु होला। इमेजको म लिङ्क राखिदिनु ट्राई गर्छु होइन। अनि यति राखिदिइसकेपछि तपाईँको काम के हुन्छ होइन, तपाईँको काम के हुन्छ यो क्यानभसमा गएर यसको रेसियो सिलेक्ट गर्ने हुन्छ। रेसियो तपाईँले जुन राख्दा हुन्छ, जुन मनपर्छ जति रेसियो राख्ने हो त्यो राख्नु होला। म चाहिँ अहिले सानो रेसियोको राख्छु होइन। रेसियो राख्नु होला। रेसियो राखिसकेपछि तपाईँले यसलाई तलमाथि गर्नु भने यसको स्क्रिनमा ऊ हुन्छ होइन, कम्प्लिटली भरिन्छ क्या यो फिल हुन्छ गर्नु होला। यसलाई टिक गरिदिनु होला। यति गरेपछि अब हाम्रो काम यहाँ म्युजिकमा गएर म्युजिकलाई एड गर्ने हुन्छ। यहाँ म्युजिकमा जाने, म्युजिकमा गएर चाहिँ एक्सट्र्याक्ट अडियो फ्रम भिडियो गर्ने। त्यसपछि तपाईँको जुन अडियो छ नि त्यो अडियोलाई भिडियो छ भने त्यसलाई चाहिँ यसरी एड गर्ने। सो गाइस यसलाई एड गर्ने र तपाईँले यसरी तन्काउने, जति लामो भिडियो बनाउने हो, जति लामो लिरिक्स राख्ने हो, जति लामो बनाउने हो त्यति लामो तन्काउने। म चाहिँ अहिले छोटो बनाउँछु होइन सिकाउनलाई। यति बनाऊ होइन, 16 सेकेन्डको जति, 16 मिनट 16 सेकेन्डको होइन। यति गरेपछि तपाईँको काम के हुन्छ यति नै भइहाल्यो। अब यसमा आउनु होला होइन। यसमा आइसकेपछि यसको फिल्टरमा आएर होइन, एडजस्टमा आएर अनि यसमा केही एउटा एडजस्ट गर्नु मन छ भने लाइटिङ साइटिङ बढाउनु त्यो पनि गर्न सक्नुहुन्छ। कन्ट्र्याक्टलाई थोरै बढाइदिन पनि सक्नुहुन्छ। यसको अरू केही नगर्ने, सेचुरेसनलाई पनि थोरै बढाइदिने होइन, 9:10 राखिदिने, अरू केही गर्नु पर्दैन। अनि सार्पेनलाई पनि थोरै बढाउन सकिन्छ। सार्पेन अलरेडी छ त्यसैले नबढाउँ। यति गरेर यसलाई चाहिँ टिक गरिदिनु होला होइन। टिक गरिदिने होइन। अब टिक गरिसकेपछि अब हामीले चाहिँ यसमा अरू इफेक्टहरू दिन्छौँ होइन। अब यहाँ लिरिक्सहरू राख्छौँ। लिरिक्सहरू कसरी राख्ने म त्यो पनि तपाईँहरूलाई मजाले अनमी पनि सिकाउँछु होइन। अब यसमा आउनु होला होइन। लिरिक्स हाल्नलाई टेक्स्टमा जाने, टेक्स्टमा गएर चाहिँ कपी गर्ने लिरिक्सलाई अनि यहाँ पेस्ट गरिदिने। अनि पेस्ट गरिसकेपछि यसलाई चाहिँ बिचबाट दुईवटामा टुक्राइदिने, यसरी तलमाथि टिक गर्ने होइन। सो गीत सुन्नु होला। गीत कहाँबाट सुरु भयो? चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ। सो जहाँबाट सुरु भयो, जहाँबाट सुरु भयो त्यहाँसम्म यसरी राख्नु होला होइन। म चाहिँ यसरी गीत सुन्नु होला अनि तल अगाडि पछाडि गरेर यसलाई एडजस्ट गर्नु होला। कस्तो हल्लिएको क्या यसरी एडजस्ट गर्न सक्नुहुन्छ नि अगाडि माथि राखेर। चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ। सो यसरी अगाडि जति लामो छ त्यसरी अगाडि पछाडि गर्नु होला होइन। अनि यसको साइज गर्नलाई यसरी तलमा साइज गरेर पनि हुन्छ, जत्रो ठिक लाग्छ त्यो गरेर। यहाँ एडिटमा गएर यसको साइज यहाँ छ होइन, यो टेक्स्टको साइज यहाँ छ। यसलाई यहाँबाट चेन्ज गर्न पनि सकिन्छ। 7, 8 जति राख्दा हुन्छ। 7 राखौँ, रेसियो अनुसार हुन्छ होइन। 7 जति राखिदिउँ र यसलाई टिक गरिदिउँ होइन। सो अब चाहिँ तपाईँले के गर्नु होला भनेपछि यसको एडिटमा गएर सबैभन्दा पहिला चाहिँ यसको बोर्डरमा गएर अनि यसको स्याडोमा गएर स्याडोलाई इनेबल गरिदिनु होला र यसलाई चाहिँ 0 तल गरिदिनु होला र यसको थोरै अगाडि लैजानु होला होइन। यति अगाडि लैजानु होला, थोरै गरिदिने र यसलाई चाहिँ 0 गरिदिने। यसलाई टिक गर्नु होला, अरू केही गर्नु पर्दैन होइन। त्यसपछि यसको लास्टमा अलि एनिमेसन भन्ने छ होइन। यसरी लिरिक्समा यसरी यो भयो होइन, यसमा जाने, एडिटमा जाने, लास्टमा एनिमेसन छ। यसको इनमा पनि यो छ नि, यो सेकेन्डको राखिदिने
आउटमा पनि यो सेकेन्डको राखिदिने होइन। यति गरेर यसलाई टिक गरिदिनु भयो भने थोरै हाम्रो फेड इन फेड आउट हुन्छ नि अरूमा अलाइट मोसनमा, त्यो चाहिँ हाम्रो यहाँ आउँछ। सो गाइज त्यसपछि चाहिँ अब अर्को लिरिक्स लेख्नलाई चाहिँ यसमा जानु होला अनि यसलाई चाहिँ डुप्लिकेट गर्नु होला र जहाँबाट सुरु भयो गीत सुन्नु होला। सो यहाँबाट सुरु भयो भने यसलाई चाहिँ यहाँबाट सुरु गराएर यहाँ चाहिँ यहीँसम्म पुऱ्याइदिनु होला। अगाडि पछाडि छ भने यसलाई चाहिँ अगाडि पछाडि यसरी गर्नु होला होइन। यति गरेर यसलाई टिक गर्नु होला। यसरी नै लिरिक्स कम्प्लिट गर्नु होला होइन। सेकेन्डमा हाम्रो आफै एनिमेसन लागिहाल्छ होइन, के गर्नु पर्दैन। सो यति भयो होइन। यति भइसकेपछि अब हामीले थोरै यसमा बिलिङ इफेक्ट भन्थ्यौँ नि त्यो लगाउँछौँ। त्यसको लागि चाहिँ तपाईँले यो पिप भन्ने चाहिँ यहाँ हेर्नु होला, यहाँ चाहिँ यसमा जानु होला। पिपमा गएर जुन मैले ब्ल्याक भन्थेँ नि त्यसलाई एड गर्नु होला, ब्ल्याक स्क्रिन भन्थेँ नि त्यसलाई एड गर्नु होला। एड गरेर यस्तो गर्नु होला। यसरी गरेर यसलाई यहाँ छ नि यसमा क्लिक गरिदिनु भयो भने, यसमा क्लिक गरिदिनु भयो भने यो कम्प्लिटली हुन्छ। 2-3 चोटि गर्नु होला होइन। त्यो गरेर हुन्छ, गरे पनि हुन्छ र यसलाई यसरी घुमाएर यसरी फर्दिए पनि हुन्छ होइन। स्क्रिनमा यसरी फर्दिने होइन र यसलाई चाहिँ इन्डसम्म लैजाने होइन। इन्डको अलिक पछाडिसम्म लैजाँदा पनि केही फरक पर्दैन, यसरी लैजाने होइन। सो यति गरिदिने होइन। यति गरिसकेपछि टिक गर्ने। यो फेरि यो पिप यसमा इमेजमा आउने होइन। इमेजमा आइसकेपछि यसको एडिटमा यसमा एनिमेसन लाग्यो, यसलाई चाहिँ एनिमेसनलाई चाहिँ हटाइदिनु होला सबभन्दा पहिला। तर त्यसपछि फेरि यसैमा आउनु होला होइन। यसैमा आइसकेपछि तपाईँको काम के हुन्छ भने एडिटमा जाने अनि एडिटमा गएर यहाँ यसको एनिमेसन भन्ने हुन्छ, यसको लुपमा जाने। लुपमा गइसकेपछि अब हाम्रो काम के हुन्छ भने यो लास्टमा छ नि यो बत्ती, यसमा गइने हुन्छ। बत्तीमा जानु होला होइन। बत्तीमा गइसकेपछि टाइमिङलाई चाहिँ 0 गरिदिनु होला, अगाडिको टाइमिङलाई 0 गरिदिनु होला होइन। गरेर टिक गरिदिनु होला। गरिसकेपछि अब हाम्रो काम के हुन्छ भने फिल्टरमा आउने होइन। सरी फिल्टरमा नआएर यो ब्लेन्डिङमा आउने होइन। ब्लेन्डिङमा आएर यसको ब्लेन्डिङलाई थोरै घटाइदिने होइन। 100 छ नि, यसलाई 9सम्म राखिदिनु कस्तो हुन्छ। अनि यो प्लेटमा गएर यसको एमाउन्ट लगाउँछ 9बाट अलिक घटाइदिँदा नि हुन्छ। 8-7सम्म राख्नु होला। टिक गरिदिनु होला, अरू केही नगर्नु होला। हल्का अनि यसरी तपाईँको एउटा नर्मल लिरिक्स एनिमेसन बन्छ होइन। सो गाइस तपाईँले चाहिँ यसको कम्प्लिट चाहिन्छ भने होइन, कम्प्लिट यसको कोर्स चाहिन्छ भने यो एप्सको तपाईँले चाहिँ मलाई कमेन्ट गरिदिनु होला र म तपाईँले चाहिँ त्यो सिकाउन ट्राई गर्छु। यो एप्सलाई कम्प्लिटली सिकाउनु, यो एप्समा पनि राम्रो छ र अरू एप्सहरू पनि हुन्छ नि नेक्स्ट आउने दिनहरूमा म तपाईँहरूलाई सिकाउँछु। कमेन्ट चाहिँ गरिदिनु होला होइन। अलिक हुन्छ नि सपोर्ट नहुँदैन, त्यसैले पनि भिडियो हाल्न चाहिँ अब लागेर हो क्या। त्यसैले अलिक सपोर्ट देखाइदिनु होला, म भिडियो हाल्ने ट्राई गर्छु, सिकाउनु ट्राई गर्छु है। थ्याङ्क यू सो मच फर वाचिङ। केही कुरा बुझिएन भने कमेन्ट गरिदिनु होला। भिडियो हाल्ने ट्राई त गरिन्छ तर पनि के हो यो हाल्न सकिन्न। थ्याङ्क यू सो मच फर वाचिङ। र यसमा चाहिँ सिक्नुभयो होला कसरी गर्ने भनेर होइन। सो गाइस थ्याङ्क यू सो मच फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो।